केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा आउने छौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलईडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिओद्वारा कालेबुङ नोभेल्टी परिसरको निर्माणाधीन मोटर स्ट्यान्डको छतमा इन्डोर स्टेडियम निर्माण कार्यको विधिवत शिलान्यास। निर्माण कार्यको निम्ति जिटिएप्रति विभिन्न पक्षबाट जनाए आभार। कालेबुङ लगायत विभिन्न क्षेत्रबाट 14 जना विभिन्न पार्टीका कार्यकर्ताहरू नेसनल पिपल्स पार्टीमा सामेल। कालेबुङ गर्ल्स हाई स्कुलको जमिनमा निर्माणाधीन भवन विषय स्पष्टीकरण माग्दै विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा नगरपालिका र भूमि सुधार विभाग समक्ष आरटीआई गरिएको तोक्देन भोटियाको भनाई। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 5 फरवरीको दिन राज्य विधानसभामा पेश गरेको अन्तरिम बजेट आम जनताको हितमा रहेको हिल टिएमसीको दाबी। अनि कालेबुङ अप्पर पन्बुमा गोर्खा राष्ट्रिय नारी सङ्गठन कालेबुङको साङ्गठनिक सभा सम्पन्न। भाजपाले दिने पीपीएस के हो भन्ने कुराको हालसम्म कुनै पनि भाजपासित गठबन्धी दलहरूले खुलेर भन्न सकेका छैनन्। तर गत 2 दिन अघि कालेबुङको भ्रमणमा आएका भाजपा दार्जिलिङ प्रदेश सचिव भास्कर देले भाजपाले दिने पीपीएस पहाडको निम्ति एउटा विशेष मन्त्रालयको रूपमा रहेको दाबीको साथमा बताएका छन्। प्रस्तुत छ केटीभीको विशेष रिपोर्ट। भाजपा नेता तथा दार्जिलिङ प्रदेश सचिव भास्कर डेले गत 2 दिन अघि कालेबुङको भ्रमण गर्ने क्रममा भाजपाले दिने पीपीएस के हो स्पष्ट बताइदिएका छन्। उनले पीपीएस केन्द्र सरकारले होइन, राज्यमा भाजपाको सरकार आएपछि राज्य सरकारले दिने बताउँदै पीपीएस एउटा पहाडको मन्त्रालय हुने अनि पहाडकै एकजना मन्त्री पनि हुने बताएका छन्। हम दावा करके कह रहे हैं और पार्टी का राज्य इकाई को भी बताया, मंत्रालय बनेगा ना, एक पहाड़ का विशेष मंत्रालय बन जाएगा। जो भारतीय जनता पार्टी राज्य में सत्ताधारी पार्टी बन जाएगा, उस समय पहाड़ का विषय लेके एक अलग पहाड़ मंत्रालय बन जाएगा। ये दावा करके हम बता रहे हैं, इधर होगा, ये होगा, एकदम होगा। पत्रकारको प्रश्नको दबावमा उनले आखिर भाजपाभित्र पीपीएसको नाममा के खिचडी पाक्दैछ सो सङ्केत दिएकै छन्। उनले उक्त कुरा स्पष्ट पारेपछि भाजपा पहाड र गोर्खाहरूलाई लिएर कतिको गम्भीर रहेको छ सो पनि प्रष्ट भएको छ। उनको यो बयानको लगत्तै पछि दार्जिलिङका सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले उक्त कुराको खण्डन गर्दै त्यो बयान भास्कर डेको निजी बयान हो, पार्टीको आधिकारिक बयान होइन भनी दाबी गरेका छन्। तर प्रश्न यो खडा हुन्छ कि भाजपाको औपचारिक पत्रकार सम्मेलनमा भाजपाको कार्यालयमा अनि छेउमा जिल्ला अध्यक्ष र युवाका राज्य समिति सदस्यलाई राखेर एकजना भाजपा नेताले, त्यो पनि दार्जिलिङ प्रदेश सचिवले कसरी व्यक्तिगत बयान दिन्छ? त्यो बयानलाई कसरी व्यक्तिगत बयान भनेर मान्नु? यो अनौठो प्रश्न छ। यो बयानपछि पहाडका भाजपाका गठबन्धनमा रहेका दलहरू अहिले किन मौन छन्? पीपीएस गोर्खाल्यान्ड नै हो, बङ्गाल चुनाव अघि नाम मात्र भन्न नसकेको भन्दै भाजपामा जाने गोर्खे नेताहरू किन मौन छन्? केही नेताहरूको आज पनि भाजपामा सामेल हुने क्रम जारी रहेको छ। के ती नेताहरूले भाजपालाई पीपीएस के हो सोधेर नै भाजपामा जाँदैछन्?
भाजपाले 24 भित्रमा पनि पिपिएस दिनु सकेन या त बङ्गालभित्रकै कुनै व्यवस्था दिए के हुन्छ? ती नेताहरू के फेरि अर्को दलमा जाने हो? यस्ता धेरै प्रश्नहरूबीच भाजपा अहिले जति चुनाव नजिक आउँदैछ त्यति प्रश्नको घेरामा पर्दै गइरहेको छ, विशेष गरी पहाड अनि गोर्खे बहुल क्षेत्रमा। चुनाव आचार संहिता लागू हुन अघि गोर्खाहरूको निम्ति कुनै ठोस घोषणा भएको खण्डमा पहाडमा भाजपाको एकतर्फी जित निश्चित छ। तर सो हुन सकेन भने भाजपाले योपालि पनि चुनावपछि नै भनेर पहाडमा जित हासिल गर्नु फलामको चिउरा चबाउनु सर नै हो। भाजपाले के गर्यो भन्नेहरूलाई जवाब दिन 21 को चुनाव अघि केही न केही हुनेछ भनेर दावी गर्ने सांसद राजु बिष्ट पनि हाल पहाडतिर नै छन्। तर त्यो केही हुन्छ भनेको चाहिँ के हो र कहिले हो त्यो उनले फटकार्नु सकेका छैनन्। गोर्खाहरूलाई के दिने र 21 अघि नै दिने कि कहिले भन्ने कुरामा टाउको दुखाउनुको सट्टा अहिले उनी विशेष गरी विमल खेमाबाट मन दुखाएर बसेका नेताहरूलाई आफ्नो भाजपा पार्टीमा हाल्नु र झन्डा दिनुमा व्यस्त देखिन्छ। नेता सबै आएपछि जनता त आइहाल्छ भन्ने भ्रम पालेर गरिएको उनको यो कामले कुनै ठोस रिजल्ट दिने होइन, केवल त्यो भ्रम चाहिँ तोडिदिन्छ। कलको टुटीहरू जति नै थुपारे पनि सिन्टेक्स छैन र त्यो सिन्टेक्समा पानी छैन भने त्यो कलको टुटी केही कामको हुँदैन, पानी केही आउने होइन। यो कुरा बुझेर बरु जनताको चाहनाको निम्ति कुनै काम गर्न सके भाजपाले एकतर्फी जित गर्ने कुरामा दुई मत छैन। तर होइन, विगत हरेक पल्ट जस्तै यसपल्ट पनि हावा मिठाईमा नै चुनाव जित्छु भन्यो भने यो पटक जनताले उल्टा हावा मिठाई खुवाएर पठाउने तय देखिन्छ भाजपालाई। कालेबुङमा धेरै समयदेखि इन्डोर गेम्सको निम्ति कुनै विशेष हल अथवा इन्डोर स्टेडियमको अभावलाई केन्द्र गरेर जिटिएले कालेबुङमा इन्डोर स्टेडियम निर्माण गर्ने भएको छ। कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 को नोभेल्टी परिसरको निर्माणाधीन मोटर स्ट्यान्डको छतमा निर्माण हुन लागेको उक्त इन्डोर स्टेडियमको आज विधिवत शिलान्यास गरिएको छ। खेलप्रेमी मानिसहरू तथा खेलाडीहरूलाई इन्डोर स्टेडियम नभएको कारण समस्या परिरहेको थियो। यसै समस्यालाई ध्यानमा राख्दै कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले सम्बन्धित विभाग जिटिए समक्ष कालेबुङमा एउटा इन्डोर स्टेडियम बनिनुपर्ने पहल चालेका थिए। सोही अनुरूप जिटिए अन्तर्गत केइडीको पहलमा कालेबुङमा इन्डोर स्टेडियम बनिने भएको हो, जसको शिलान्यास कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष एवं रकवेल एकाडेमी निर्देशक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट गरिएको छ। निर्माण हुने उक्त इन्डोर स्टेडियमको कुल लागत 88 लाख रुपियाँ रहेको छ। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन अध्यक्ष एवं रकवेल एकाडेमी निर्देशक कप्तान प्रकाशमणि प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा जिटिए बिओएस सदस्य सञ्चबीर सुब्बा, विशिष्ट अतिथिका रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा, त्यसरी नै अन्य अतिथिहरूमा टिटी एसोसिएसनका जयन्त लेप्चा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला सचिव गायत्री मुखिया लगायत अन्य उपस्थित थिए। कार्यक्रममा विभिन्न इन्डोर खेल संस्थाहरूलाई प्रतिनिधित्व गरेर आएका अतिथिहरूले आफ्नो सम्बोधन राख्दै जिटिए विभागप्रति आभार प्रकट गरेका छन्। कालेबुङको नोभेल्टी हल परिसरमा अवस्थित बस स्ट्यान्डको छतमा कालेबुङका खेलाडीको निम्ति जीवन रेखाकै रूपमा इन्डोर स्टेडियम बनाउने जुन पहल यहाँले चाल्नु भएको छ त्यो कालेबुङको खेल इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। खेल अनि खेलाडीहरूलाई प्रोत्साहन गर्दै यहाँले चाल्नुभएको यो पहललाई आन्तरिक हृदयबाट सलाम टक्राउँदै हामी कालेबुङका सबै खेलका खेलाडीहरू यहाँप्रति कृतज्ञता प्रकट गर्दछौँ। मिति 10 फरवरी 2021 स्थान कालेबुङ। र यो जुन चाहिँ हाम्रो कृतज्ञता पत्र छ यो आज जिटिए अध्यक्ष अनित थापाजी हुनुहुन्न र उहाँको पक्षमा बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर सदस्य सञ्चबीर सुब्बाज्यूलाई यो ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसलाई राजनीतिक पाराले नहेरिदिनुहोस्, यो स्पोर्ट्सको उयो हो र हामी विशेष सबैजनालाई धन्यवाद दिन्छु र यो फ्युचरमा एउटा राम्रो स्टेडियम बनेर है हाम्रो नानीहरूले राम्रो एउटा प्लेटफर्म पाओस्। यो सबैको लागि स्पोर्ट्स पर्सनको लागि मात्रै नभएर र विशेष गरी हामी स्पोर्ट्स पर्सनको लागि चाहिँ यो चाहिँ एउटा हाम्रो जुन चाहिँ सपना चाहिँ अब साकार भएको छ। र
कार्यक्रममा टेबल टेनिस खेलाडी विनित प्रधानलाई जिटिएको तर्फबाट 50,000 सहयोग राशिको चेक पनि प्रदान गरिएको छ। कप्तान प्रकाशमणि प्रधानले इन्डोर स्टेडियम खेलाडीहरू तथा खेलप्रेमीहरूको निम्ति यो विशेष उपलब्धि रहेको बताउँदै तिनले यस कार्यको निम्ति जिटिएप्रति आभार प्रकट गरेका छन्। र ट्रेनिङ गर्नु र टुर्नामेन्टहरू ठुल्ठुलो अर्गनाइज गर्नु चाहिँ हामीलाई एउटा हल चाहिन्छ। हल चाहिँ अहिले के हुँदै थियो भने घरि एसएसलाई माग्यो, घरि केसमा गर्यो। अब भनेको टाइममा प्र्याक्टिस पनि गर्नु पाउँदैन थियो, भनेको टाइममा टुर्नामेन्ट पनि अर्गनाइज गर्नु पाउँदैन थियो। तर टुर्नामेन्ट अर्गनाइज गर्नुभन्दा पनि ट्रेनिङको लागि त एउटा फिक्स जग्गा हुनु पऱ्यो नि त, एउटा राम्रो फेसिलिटिज भएको त्यो नै थिएन। त्यसले गर्दा धेरैवटा ट्यालेन्टहरूले चाहिँ आफ्नो एउटा ट्रेनिङ गर्ने या त आफ्नो ट्यालेन्टलाई इन्हान्स गर्ने एउटा जग्गा नै पाएको थिएन। र त्यसले गर्दा चाहिँ मोर देन होस्टिङ टुर्नामेन्ट र ट्रेनिङ गर्ने जग्गा पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। र यो जुन चाहिँ हामीले फेसिलिटिज भन्छ नि, यो ट्यालेन्टलाई अगाडि बढाउनु पर्ने, त्यो चाहिँ आज हामीले कालिम्पोङमा पायौँ। खेलाडीहरूको निम्ति साथै खेलप्रेमी मानिसहरूको निम्ति धेरै फाइदा पुग्ने बताउँदै तिनले आवन्टित राशिले जे जति बनिन सक्छ त्यसले धेरै नै सहयोग पुग्ने बताएका छन्। तर यो प्रोजेक्टले आज 88 लाखले सम्पूर्ण उनीहरूको डिमान्डलाई रिक्वायरमेन्टलाई फुलफिल गर्छ भन्ने चाहिँ होइन। यति हो, हामीले एउटा जेन्टलमेन अकुपेन्सी उहाँहरूलाई डेडिकेट गर्न चाहेको मात्रै हो। यहाँबाट उपरान्त पनि यसलाई फर्दर डेभलप गरेर लानुपर्ने प्रशस्तसँग जरुरत छ, तथा यो एउटा यसको माध्यमद्वारा चाहिँ प्रोत्साहन दिनु हो। योभन्दा ठुलो कुरा के भन्नु सक्छु। कालेबुङ लगायत विभिन्न क्षेत्रबाट 14 जना विभिन्न पार्टीका कार्यकर्ताहरू नेसनल पिपल्स पार्टीमा सामेल भएका छन्। कालेबुङ मङ्गलडाँडामा अवस्थित एनपीपीको दलीय कार्यालयमा आज समर्थन सभा सम्पन्न भएको थियो। सोही सभामा नर्थ बेङ्गल संयोजक केन्जा फोनिङ, जिल्ला सभापति देवेन्द्र दाहाल, उपाध्यक्ष देशभक्त सुब्बा, जिल्ला उपाध्यक्ष एडवर्ड तामाङ, जिल्ला सचिव एवं युवा इन्चार्ज सोनाम छोम्बे भोटिया, जिल्ला सचिव प्रोटोकल इन्चार्ज पेन्जो भोटिया, नारी विङ सभापति सञ्जोगिता सुब्बा आदिको बाहुलीबाट समर्थन जनाउनेहरूले पार्टीको झण्डा ग्रहण गरेका छन्। देशभक्त सुब्बाले केही दिन अघि पार्टी अध्यक्ष कोनराड सङ्मासित भेट गरेर आउँदा जातिको मुद्दा अनि क्षेत्रीय विकासको निम्ति धेरै ऊर्जाहरू पाएको र त्यही ऊर्जा आफ्नो जातिमा फैलाउने क्रममा आफूहरू लागि परेको बताएका छन्। यो एनपीपी के हो, यसले के गर्छ, यसले हाम्रो मुद्दालाई कहाँसम्म पुर्याउँछ या पुर्याउँदैन भन्ने कुराहरू र कुन सन्दर्भमा कुन सूत्र लिएर हाम्रो मुद्दालाई अघि बढाउँछ अनि हाम्रो विकासको कुरोहरूलाई पनि सँगसँगै कसरी यसले अगाडि लिएर आत्मसात गरेर लान्छ भन्ने कुरोहरू हामी तपाईँहरूलाई खुलासा गर्दै जान्छौँ। अब मोटामोटी हामी अहिले यहाँ 12-14 जना नयाँ एन्ट्री छौँ, अघि नयाँ एन्ट्री आज भएको छ र अब यो हाम्रो काम लगातार दैनन्दिन बढेरै जान्छ। र त्यसरी नै पार्टीमा सामेल हुनेहरूले एनपीपी मार्फत छुट्टै राज्यको मुद्दा पार हुने कुरामा आफूहरू आशावादी रहेको बताएका छन्। प्रथम खास कुरो चाहिँ 1986 देखि हामीले बङ्गालबाट उन्मुक्ति खोज्दै आएको, खोज्यौँ, एलएफलाई पनि खोज्यौँ, गोर्खालीलाई पनि खोज्यौँ, गोजालाई पनि खोज्यौँ, तर कसैले पनि एउटा यो उन्मुक्तिको चिजलाई चाहिँ डमरू बनाएर मात्रै बजाइबसे। र खास मन्त्र चाहिँ खोज्दै मैले खोज्दै जाँदा चाहिँ बल्ल एनपीपीमा एउटा बाटो पाएँ र यो बाटोबाट चाहिँ अब हाम्रो जातिको, हाम्रो माटोको र हाम्रो भाषा संस्कार संस्कृतिको चाहिँ रक्षा हुन्छ भन्ने विश्वास लिएर चाहिँ आज म एनपीपी जोइन गरेको। र म त्यस्तो ठुलो माथिसम्म पुग्ने कुरा केही पनि जान्दिनँ, तर म ग्रासरुटमा जो जति एनपीपीलाई अघि बढाउनुको लागि एकदमै सक्षम छु है, गर्छु म एकदमै। एकपल्ट यो बङ्गालबाट उन्मुक्ति पाइने रहेछ एनपीपीबाट भन्ने लागेको कारणले गर्दाखेरि अरू कुरो केही गर्न नसके तापनि एनपीपीलाई एउटा सानो टेवा पुर्याउन सक्छु भन्ने एउटा उद्देश्यले र हाम्रो उन्मुक्ति यहाँबाट हुन्छ भन्ने मैले देख्नुको कारणले गर्दाखेरि आजदेखि यो पार्टीमा मैले एउटा साधारण सदस्यको रूपमा मैले ग्रहण गरेँ। र कालेबुङ गर्ल्स हाई स्कुलको जमिनमा निर्माणाधीन भवन विषय स्पष्टीकरण माग्दै विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चाले नगरपालिका र भूमि सुधार विभाग समक्ष आरटीआई गरिएको र स्कुलको जमिन स्कुललाई नै दिने दिशामा लागि परेको युवा मोर्चा अध्यक्ष तोपदेन भोटियाले बताएका छन्। जुन प्रकारले आजको दिनमा एउटा बिल्डिङ बनिँदैछ त्यो बिल्डिङको माथि त उहाँको भने अनुसार सिनेमा हल बनिँदैछ अरे। अब स्कुलको छेउमा सिनेमा हल कसरी हुनसक्छ? तपाईहरु प्रश्न गर्नुहोस्। अर्को कुरा जुन प्रकारले यो व्यापारीहरूलाई बेचबिखन हुँदैछ यो स्कुलको बिल्डिङ स्कुलको जमिनको त्यहाँ माथि बनाएको व्यावसायिक उसमा, भोलिको दिनमा
त्यो व्यापार नचल्नु पनि सक्छ। अनि यदि एउटा मालिकले लिइसकेपछि उसको मालिकाना हक भइसकेपछि उसले आफ्नो जग्गामा जे पनि गर्न सक्छ। भोलिको दिनमा एउटा त्यो आज लिएको जमिन या त्यो दोकान यदि कसैको चलेन भने भोलिको दिनमा उसले यहाँ त यो चलेन, म यहाँ बार खोल्छु भने बार पनि चलाउन सक्छ। उसले गड्डी खोल्छु भने गड्डी पनि चलाउन सक्छ। त्यहाँ यस्तो यस्तो भोलिको दिनमा यस्तो यस्तो खालको व्यवसायहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि म अपिल गर्छु, हामी यो कुनै यसलाई राजनीतिक रूप लिँदैनौँ। म समस्त कालेबुङको जनता एवं गर्ल्स स्कुलसँग रिलेटेड जस्तै भूतपूर्व विद्यार्थीहरू जति पनि हुनुहुन्छ, छात्राहरू, एक्स टिचर्सहरू, यदि तपाईँहरू गर्ल्स स्कुलमा माया गर्नुहुन्छ भने आउनुहोस्, उत्रिनुहोस्, तपाईँहरूले यसको आवाज उठाउनुहोस्। हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। हामी यो यसलाई नेतृत्व गर्नुपर्छ। हामी यसलाई राजनीतिक एउटा मञ्च बनाउने, हामी अखाडा बनाउने हामी पटक्कै जाँदैनौँ। तपाईँहरूले सुरु गर्नुहोस् या तपाईँहरूले सक्नु भएन भने हामीलाई भन्नुहोस् कसरी हुन्छ। तर यो चाहिँ झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ, हुनुपर्छ। किन भन्दाखेरि स्कुलको जमिनमा व्यावसायिक चिज चाहिँ कहिले पनि चलेको हुनुहुँदैन। यो मुद्दा हामीले उठाउनुको लागि मात्र उठाएको होइन। यो मुद्दामा भोलिको दिनमा जनताले हामीलाई सहयोग पुर्यायो भने हामी पक्कै त्यो बिल्डिङ चाहिँ स्कुलको निम्ति समर्पित गरेर स्कुललाई नै फर्काउने, त्यो सटरहरूमा क्लासै लाउने बनाइदिन्छौँ हामी। किन भन्दाखेरि हाम्रो यो मुद्दालाई उठाएर त्यहाँ आफूले त्यसमा कुनै राजनीति गर्नु पनि छैन, छल कपट पनि गर्नु छैन। हामी त चाहँदैछौँ यो जुन चाहिँ स्कुलको मुद्दा छ, जमिनको मुद्दा छ, यसको विरुद्धमा चाहिँ एउटा जनआन्दोलन हामीले निकाल्नुपर्छ। जनआन्दोलन निक्लेर यसमा काम गर्नुपर्छ। अनि एउटा कुरो म यहाँबाट जनता जनार्दनलाई एउटा ग्यारेन्टीको साथ भन्न चाहन्छु, यस्तो मुद्दाको विरुद्धमा या भोलिको दिनमा यो इस्यु कसैले पनि अन्यथा सोचेर आज यिनीहरूले केही पैसाको निम्ति आवाज उठाउँदैछ भनेर यदि कसैले त्यो खालको एउटा विचार राख्छ भने चाहिँ यो प्रेस भेलामा म भन्न चाहन्छु, अहिलेसम्म तोपदेन भोटियाको आवाजलाई किन्नुको निम्ति पैसा छापिएको छैन। अनि गोर्खा जनमुक्ति युवा मोर्चाको जुन चाहिँ यो आवाज छ यसलाई दबाउको निम्ति कुनै पनि प्रेसरको अन्डरमा हामी परेर काम गरेको हुने छैनौँ। यो मुद्दालाई हामी कहाँ लानुपर्छ, भोलिको दिनमा कसरी यसलाई हामीले कार्यक्रम गर्नुपर्छ त्यसको निम्ति पनि हामीले सोचिसकेका छौँ। राज्य सरकारद्वारा गरिरहेको विकास कार्यको जानकारी गराउँदै टिएमसी सरकारले गरिब जनताको हितमा काम गरेको कालेबुङ जिल्ला प्रवक्ता सिका राईले पत्रकार सम्मेलन मार्फत बताएकी छन्। यसरी नै उहाँले 2002मा रेलवेको बजेट जुन चाहिँ थियो पार्लिमेन्टमा प्लेस गर्नुभएको थियो है। यस्तो गरेर वेस्ट बेङ्गल अहिले 1 नम्बरमा छ। 100 डेज इम्प्लोइमेन्ट जुन चाहिँ प्रोग्राम छ त्यसमा अहिले 1 नम्बरमा छ वेस्ट बेङ्गल। लास्ट 10 इयर्समा 100 डेजको काममा 7.24 करोड मान्छे बेङ्गलमा अब जति पनि ग्रामीण एरियाहरूमा अहिलेसम्म काम पाइसकेको छ। अनि बेङ्गल हाम्रो जुन चाहिँ छ त्यो पनि नम्बर जुन चाहिँ जति पनि बाटो सडक निर्माण जति पनि छ त्यसमा पनि 1 नम्बरमै छ। आउने 5 इयर्स जुन चाहिँ छ, आउने 5 वर्षमा 46,000 किलोमिटर्स रोड सरकारद्वारा बनाइनेछ, जसले हरेक ग्रामीण क्षेत्रहरूलाई चाहिँ जुन चाहिँ स्टेटको हाइवे छ स्टेट हाइवेसँग जोड्नेछ। र यसरी नै वेस्ट बेङ्गल गभर्मेन्टले 500 करोड यो स्टेट प्लानिङ कमिसनको लागि अलटमेन्ट भएको छ। अलरेडी भइसकेको छ 500 करोड। यो मैले यो जुन चाहिँ बजेट प्लेस गर्नुभएको छ त्यसको भनिदिन्छु तपाईँहरूलाई। यसै गरेर स्टेटको जिडिपी जुन चाहिँ छ ग्रस डोमेस्टिक प्रोडक्ट जुन चाहिँ छ त्यो पनि अहिले बढेर 2.7 टाइम्स बेसी भएको छ, इन्क्रिज भएको छ है। एग्रिकल्चर जुन चाहिँ छ त्यो पनि 6.1 टाइम्स बढेर गएको छ। जुन चाहिँ अन्डर कृषि बन्धु स्किममा जुन चाहिँ 5,000 पर एकर गरेर गभर्मेन्टले दिँदै थियो त्यो अहिले चाहिँ 1,000 अझै दिदीले बढाइदिनु भएको छ। त्यसमा अब गएर चाहिँ पर एकर 6,000 गरेर सबै पाउनेछन् है। यस्तै गरेर
यो हाम्रो एसटी एससी जुन चाहिँ कम्युनिटी छ उहाँहरूको ओभरअल डेभलपमेन्टको लागि पनि दिदीले जुन चाहिँ कल्याणमूलक कर्मसूची जुन चाहिँ नतुन दिशा स्किम छ त्यसमा चाहिँ 100वटा इङ्ग्लिस मिडियम स्कुल्सहरू बनाइनेछ 3 वर्षभित्रमा बनाइनेछ र यो एसटी एससी कम्युनिटीको जुन चाहिँ पनि ओभरअल डेभलपमेन्ट या स्कुलहरू जुन चाहिँ गर्दैछ त्यसको लागि 50 करोड अलट गरिसकेको छ अलटमेन्ट भइसकेको छ। अब हेल्थको है तपाईँहरूलाई थाहै छ फेयर प्राइस सप त यहाँ मेडिसिन सप छँदै नै छ तपाईँहरूलाई थाहा छ। त्यस्तै गरेर फेयर प्राइस डायग्नोस्टिक सेन्टर पनि छ, फ्री बेड, एउटा एसएनएसयु छ, एउटा हाई डिस्पेन्सरी युनिट पनि छ। हाम्रो कालिम्पोङ त अब राम्रो छ हामी सबैलाई थाहा छ हस्पिटल वाइज हो पनि होइन। यो छ स्कलरसिप भन्दाखेरि 11,000 भन्दा बेसी नानीहरूले अहिलेसम्म कन्याश्री मार्फत यो स्किम मार्फत यसको लाभ उठाइसकेको छ होइन। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 5 फरवरीको दिन राज्य विधानसभामा पेश गरेको अन्तरिम बजेट आम जनताको हितमा रहेको दाबी हिल टिएमसीले गरेको छ। आज मिरिकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हिल टिएमसी प्रवक्ता एनबी खवासले राज्य सरकारले राज्यवासीको सुविधाको निम्ति पर्याप्त कार्य गरिरहेको बताएका छन्। हाम्रो राज्यमा सबसे राम्रो रोड नेटवर्क अल वेदर रोड सबै प्राय गाउँहरू सबै प्राय मेजर क्षेत्रहरू कनेक्टिभिटी भएको छ र यसको साथसाथै यो रोड कनेक्टिभिटीले नै एउटा क्षेत्रको विकासलाई अघि लान्छ। आर्थिक विकासमा अघि लानु हो भने त्यो क्षेत्रको रोड नेटवर्क एकदमै राम्रो हुनु पर्यो र यसमा आगामी 5 वर्षमा पनि उहाँले 46,000 किलोमिटर रोड फेरि बनाउने उहाँले यो बजेटमा तय गरिएको छ। त्यसरी नै ओभरअल जुन चाहिँ विकासको लागि खर्च गरिन्छ त्यसमा ओभरअल तपाईँको एक्सपेन्डिचर जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा खर्च गरिन्छ त्यो प्राय 3.9 टाइम्स लास्ट इयरको भन्दाखेरि 3.9 टाइम्स वृद्धि भएको छ भने एग्रिकल्चर र एलाइड सर्भिसमा तपाईँको एक्सपेन्डिचर बढेर 6.1 टाइम्स विगत वर्षभन्दा बढेको छ भने सोसल सेक्टरमा जति पनि खर्च गरिन्छ त्यो 5.6 टाइम्स यसरी बढेर एउटा आम जनतालाई फाइदा पुग्ने बजेट उहाँले यसरी प्लेस गर्नुभएको छ भने टोटल स्टेट प्लानिङ कमिसन हुन्छ। स्टेट प्लानिङ कमिसनमा टोटल स्टेटले खर्च गर्ने बेङ्गल गभर्मेन्टले स्टेट राज्यले अलोकेट गर्नु खर्च गर्नुपर्नेमा प्राय 500 करोडको बजेट स्टेट प्लानिङ कमिसनमा दिएको छ भने साथसाथमा 2.7 टाइम्सले स्टेटको ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी यसरी बढेको छ। यसरी जिडिपी बढ्दाखेरि चाहिँ यसरी स्टेट प्लानिङ कमिसनमा यसरी खर्च बेसी अलोकेट गर्ने एउटा क्षमता पनि स्टेटले राखेको छ। प्राइम मिनिस्टरले मनको बात सम्पूर्ण देशलाई सुनाउँछ रेडियो मार्फत, तर कृषकहरू आफ्नो मनको बात पोख्नुको लागि दिल्ली आउँछु भन्दाखेरि सिङ्गु बोर्डरमा होस् अरू कुनै दिल्ली छोड्ने 4वटा बोर्डरमा पर्खाल खडा गरिदिएको छ र कृषकले मनको बात भन्नु पाएन। र एकतिर कृषकलाई यो खालको अत्याचार छ भने यहाँ हाम्रो राज्यमा यसरी 6,000 दिएर 6,000 पर एकड फाइदा कृषक बन्धु योजनामा दिएर कृषकलाई सहायता पुर्याउने काम गरिरहेको छ। अर्को एउटा नौलो दिशा अथवा नौलो दिशामा एउटा काम के भएको छ भने एजुकेसन सेक्टरमा विशेष एससी एसटी कम्युनिटिजलाई प्राय 100वटा नयाँ इङ्ग्लिस मिडियम स्कुल खोलिने, इङ्ग्लिस मिडियम स्कुल एससी एसटीको लागि खोलिने। त्यसमा पहाडमा पनि हाम्रो लागि पनि त्यो खोलिन्छ, त्यो इङ्ग्लिस मिडियम स्कुलै हुन्छ। त्यो जति पनि अहिले हाम्रो स्कुलहरू छ यो बनाएको इङ्ग्लिस मिडियम हो, तर यो सरकारले नै यो अब 100वटा नयाँ इङ्ग्लिस मिडियम स्कुल र अहिलेको इच्छालाई अहिलेको चाहनालाई समयलाई ध्यानमा राखेर यो खालको काम गरेको छ भने पहाडले पनि यो 100वटा स्कुलमा धेरै सुविधा पाउँछ र इङ्ग्लिस मिडियम स्कुलै हुन्छ। गोरामुमो कालेबुङ 24 नम्बर समष्टि अन्तर्गत अप्पर पन्बुमा गोर्खा राष्ट्रिय नारी संगठन कालेबुङको आयोजनामा साङ्गठनिक सभा सम्पन्न गरिएको छ।
गोरामुमो अध्यक्ष मन घिसिङको प्रमुख अतिथिमा बसेको सभामा विधायक निरज जिम्मा, गोरामुमो केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, केन्द्रीय सदस्य ऋषि थापा, मौरिस कालीकोटे, वाई लामा, अमर तामाङ, भक्त जैरो, गोरामुमो कालेबुङ कार्यकारी समितिका सचिव लोप्साङ तामाङ साथै कार्यकारी सदस्यहरू, कालेबुङ अन्तर्गतका 8वटा समष्टिका सभापति अनि सचिव, कालेबुङ गोरायुमो अध्यक्ष बुद्ध तामाङ, महासचिव श्याम गौतम, प्रशान्त सुब्बा, गोरायुमो खरसाङ ब्रान्च कमिटीका अध्यक्ष सञ्जय गुरुङ, दार्जिलिङ ब्रान्च गोरायुमो अध्यक्ष सुरज कटवाल, टाउन कमिटीका महासचिव प्रणय ब्रोन साथै अन्य नै प्रतिनिधिको उपस्थिति रहेको थियो। कालेबुङ गोरामुमोले आफ्नो साङ्गठनिक विस्तारलाई तीव्र गतिमा अघि बढाउँदै कालेबुङ गोर्खा राष्ट्रिय नारी सङ्गठनलाई बलियो बनाउनको निम्ति गोर्खा राष्ट्रिय नारी सङ्गठनले 24 नम्बर समष्टि अप्पर पन्बुमा साङ्गठनिक सभा गरेको सचिव लोप्साङ लामाले जानकारी दिएका छन्। यसै क्रममा गोरामुमो अध्यक्ष मन घिसिङले सम्बोधन राख्दै कालेबुङमा पार्टीले लगातार रूपमा काम गरिरहेको बताउँदै पार्टीको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो मन्त्रको आत्मसात गरेर अघि बढिरहेको बताएका छन्। केही दिनअघि दार्जिलिङ रेलवे कलोनी निवासी अन्जु घतानीले कामी विकास बोर्डले घर निर्माण नगरी पैसा रुपियाँ हिनामिना गरेको आरोपको लगाएकी थिइन्। यसै विषयलाई खण्डन गर्दै आज मिरिकमा पत्रकार सम्मेलन मार्फत दार्जिलिङ इन्डिजिनस सेड्युल कास्ट वेलफेयर एसोसिएसन सेन्ट्रल कमिटीका उपाध्यक्ष देवेन्द्र घतानीले सत्यता जाँच नगरी बोल्ने तथा बिना प्रमाण विकास बोर्ड अनि राज्य सरकारलाई बदनाम नगरिदिने आग्रह गरेका छन्। यदि अन्जु घतानी, श्रीमती अन्जु घतानीले चाहिँ घरको सामानहरू या घरको पैसा पाउनु भएको छ भने कसले चाहिँ उहाँलाई उकास्दैछ, कसले उहाँलाई उस्काउँदैछ, कसले एउटा राज्य सरकारले प्रदान गरेको बोर्डलाई चाहिँ एउटा डिफेम, एउटा बदनाम गर्नु खोज्दैछ, यसको चाहिँ सठिक जानकारी लिएर यसको चाहिँ सठिक जाँच हुनुपर्छ। र यदि जो मान्छेले उस्काएर चाहिँ बोर्डको विरुद्धमा बोल्नु लाउँदैछ भने चाहिँ त्यो बोल्ने मान्छेले पनि एउटा पुष्ट त्यसको एउटा जुन पनि उयोहरू छ, कागजपत्रहरू छ या त्यसको जति पनि परिणामहरू छ सबैले लिएर चाहिँ अगाडि आएर चाहिँ उहाँले देखाएको हुनुपर्छ। नत्र भने यो बारम्बार बोर्डलाई बदनाम गर्ने, जातिलाई बदनाम गर्ने काम चाहिँ अब भविष्यमा गर्नु हुँदैन भन्ने चाहिँ म त्यो भन्ने व्यक्तिहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिएद्वारा कालेबुङ नोभेल्टी परिसरको निर्माणाधीन मोटर स्ट्यान्डको छतमा इन्डोर स्टेडियम निर्माण कार्यको विधिवत शिलान्यास। निर्माण कार्यको निम्ति जिटिएप्रति विभिन्न पक्षबाट जनाए आभार। कालेबुङ लगायत विभिन्न क्षेत्रबाट 14 जना विभिन्न पार्टीका कार्यकर्ताहरू नेसनल पिपल्स पार्टीमा सामेल। कालेबुङ गर्ल्स हाई स्कुलको जमिनमा निर्माणाधीन भवन विषय स्पष्टीकरण माग्दै विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा नगरपालिका र भूमि सुधार विभाग समक्ष आरटीआई गरिएको तोक्देन भोटियाको भनाई। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 5 फरवरीको दिन राज्य विधानसभामा पेश गरेको अन्तरिम बजेट आम जनताको हितमा रहेको हिल टिएमसीको दाबी। अनि कालेबुङ अप्पर पन्बुमा गोर्खा राष्ट्रिय नारी सङ्गठन कालेबुङको साङ्गठनिक सभा सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Every part of me was falling apart. The evil deeds of humanity had left imprints on every part of my body. Even the purest of water couldn't wash it. My dreams had turned into nightmares. I was lost and hopeless. I'm Reha, and this is my story, who fell in the trap like the thousands of other people. And the reason behind it was trust. I wanted to become an actress, and there she was, who made me believe that she could help me out to achieve my dreams. And I believed her because she was my friend. I was trapped because she betrayed my trust.
and our friendship for money. And now everything had turned upside down. I had become the victim of trafficking. I was tortured, raped, and abused. But I was lucky enough to be saved because I had already told my sister about my location and the culprits were caught. I thought it to be the end, but with time, a realization came to me that I was lucky to be saved, lucky to be alive. And keeping that in mind today, I value this life, which is a present. कलावती मेडिकल स्टोर्स, जहां गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एसडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्
Print in Kalimpong. Contact number 9332267444 अनि 9339406039. विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Risi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, रिसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्ड्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047।
हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617 642946 अनि 7586 094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन R70 रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ।
आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।